अनि यो सर जुन टिजर छ नि यो भित्र के देखाइएको छ यसो भनिदिनुहोस् न, कथावस्तु कस्तो होला यसो समग्रमा तपाईँले के बुझ्नुभयो यस्तो छ, त्यहाँ अलिकति चुम्बनको सिन पनि देखियो नि सर है। चुम्बनको सिन टाइपको अलिकति देखियो छ, तर धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्माको टिजरले नेपाली चलचित्र क्षेत्र हल्लाउन सुरु गरेको छ। साँच्चैकै यो फिल्मको टिजर कस्तो छ त, धीरज मगरले कमब्याक गर्ला नि त बबाल, जहिले पनि उनको फिल्म असफल, जहिले पनि उनको फिल्म असफल, तर यो फिल्मबाट उनले बबाल कमब्याक गर्ने देखिएको छ। के छ त त्यस्तो टिजरभित्र, यसै टिजरको बारेमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। अनि के छ सर, तपाईँले खुस्माको टिजर हेर्नुभयो नि है? हजुर सर, मैले खुस्माको टिजर हेरेँ सर। तपाईँलाई समग्रमा कस्तो लाग्यो यसो भन्नुहोस् न। समग्रमा मैले यसलाई चाहिँ अलिकति क्याची होइन, क्याची अनि थोरै रिल्याक्सिङ टाइपको चाहिँ, अनि एउटा चाहिँ हुन्छ नि इङ्गेजिङ टाइपको मैले यो टिजर चाहिँ भेटेँ। र जहाँसम्म लाग्छ फिल्म पनि जस्तो टिजर छ त्यस्तै चाहिँ हुन्छ होला सर। सर एकदमै राम्रो लाग्यो मलाई टिजर चाहिँ। सही। अनि यो धीरज मगर अनि उपासना सिंह ठकुरीको यो जोडीलाई कस्तो मन पराउन त दर्शकहरूले? होइन सर, यो जोडी त अत्यन्त क्युट जोडी हो, किनभने धीरज मगर पनि आफैमा एउटा ह्यान्डसम आर्टिस्ट हुनु होइन, ह्यान्डसम हिरो हुनु। अब जे भए पनि हाम्रो नेपालमा एउटा कोरियन हिरोको लुक्स भएको चाहिँ हिरोमा को लिस्टमा उनी पनि पर्छन् होइन। अब त्यही भएर ह्यान्डसम हिरोमा पर्छन्, अनि उनको अभिनय पनि फेरि जस्तो अनुहार छ त्यस्तै उहाँको चाहिँ अभिनय पनि एकदमै राम्रो छ। योभन्दा पहिला पहिलाको फिल्महरूमा पनि हामीले हेरेको हो। अब उपासना सिंह ठकुरीको कुरा गर्दाखेरि उनी पनि अत्यन्त एकदमै सबल कलाकार हो है, उनको पनि अभिनय एकदमै राम्रो हुन्छ, सुन्दरी पनि छिन् होइन। त्यो हिसाबले चाहिँ अब दुईजनाको जोडी त अत्यन्त चखेवाको जोडी चाहिँ देखिएको छ सर यो फिल्ममा। अनि अब हजुर धीरज मगरको होइन, अब योभन्दा अगाडि पनि उनले धेरै फिल्म खेले नि त होइन, हरेक फिल्ममा उनले असफलता हात गरे कि हजुर होइन। योभन्दा अगाडि उनका धेरै फिल्म आए, बाबरी तपाईँले हेर्नुभयो, बाबरी आयो, त्यसपछि तपाईँको चाहिँ भागवत एक गीत आयो होइन, यो सबै फिल्म असफल हो। सबै फिल्महरू राम्रो हुँदा हुँदै पनि फेरि नराम्रो भएको पनि हुन्थ्यो, नराम्रो भएर होइन, राम्रो हुँदा हुँदै पनि असफल भएका फिल्महरू हुन्। अनि कतिपय अब ब्याड लक पनि होला के होला होइन, कथावस्तु राम्रो, अभिनय राम्रो, सबै हुँदा हुँदै पनि अब यी फिल्महरू होइन फ्लप साबित भएका थिए। र एउटा चाहिँ धीरज मगरलाई चाहिँ एउटा चाहिँ हुन्छ नि ब्याड लक टाइपको, एउटा ओह्राली लागेको हरिणा जस्तो टाइपको चाहिँ एउटा उनको चाहिँ अवस्था भइरहेको छ अहिलेसम्म चाहिँ होइन। अब जहाँसम्मलाई लाग्छ यो खुस्मा फिल्मबाट चाहिँ उनको फेरि एउटा उदय हुनेछ, र उनले फेरि आफ्नो फिल्म क्षेत्रमा चाहिँ आफ्नो घुमेको कुराहरू सबै कुरा चाहिँ फेरि रिब्याक गर्नेछन्, कमब्याक गर्नेछन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु सर। अनि यो सर जुन टिजर छ नि यो भित्र के देखाइएको छ यसो भनिदिनुहोस् न, कथावस्तु कस्तो होला यसो समग्रमा तपाईँले के बुझ्नुभयो? यस्तो छ सर, अब टिजरको पक्षहरू चर्चा गरौँ है त। टिजरमा सुरुमै चाहिँ एउटा घोडामा जस्तो चढेर चाहिँ गएको देखिन्छ होइन, एउटा खुस्माको बाबाले चाहिँ आफ्नो छोरीलाई सोधेको हुन्छ खुस्मा कस्तो भयो भन्दा यता उता सोधेको हुन्छ होइन। त्यति बेला चाहिँ माथिबाट एउटा सिन देखिन्छ कि तपाईँले चाहिँ नेकपा माओवादी जिन्दाबाद कि एउटा के लेखेको हुन्छ, माओवादीकै स्लोगन एउटा चाहिँ छ ढुङ्गामा लेखेको। भनेपछि त्यो ढुङ्गाको त्यो स्लोगन देख्ने बित्तिकै मलाई के लाग्यो भने यो चाहिँ द्वन्द्वकालको बेलाको कथा चाहिँ हो ज माओवादी द्वन्द्वकाल 2062-63 आन्दोलनभन्दा अगाडिको जुन समय थियो नि, एउटा द्वन्द्व जनयुद्धको बेला हो, त्यो बेलाको कथा चाहिँ हो है। त्यो बेलाको एउटा ग्रामीण भूभागमा मगर समुदायभित्र घटेको चाहिँ एउटा कथा चाहिँ यहाँ देखाइएको हो। सायद सत्य घटनासँग केही सम्बन्ध राख्छ यसले जस्तो चाहिँ मलाई लाग्छ, अथवा सत्य घटनालाई नै केही तोडमोड गरेर एउटा काल्पनिक कथा जोडेर चाहिँ बनाएको हुनु पनि सक्छ। अनि यसमा चाहिँ कस्तो छ भने तपाईँको अब उपासना सिंह ठकुरी र धीरज मगरको चाहिँ सानैदेखि चाहिँ एउटा मित्रता र प्रेम चाहिँ हुने जस्तो देखिएको छ। अनि किनकि त्यहाँ एउटा साथीले भन्छ नि होइन, सानैदेखि पनि त तिमीहरूको जोडी कति राम्रो थियो, अहिले पनि कस्तो राम्रो लाग्यो भन्ने टाइपको कुरा गरिरहेको हुन्छ होइन। उनीहरू एकअर्कालाई एकदमै मन पराउँछन्, सायद हिरो नि चाहिँ कहीँ टाढा पढ्न गएको हुनसक्छ अथवा रिब्याक भएको हुनसक्छ होइन, पछि पढेर भ्याएपछि, अथवा हिरो पनि केही त्यहाँ रोल हिरोको एक्ज्याक्ट के छ त देखिएन, तर जस धेरै समयपछि उनीहरूको मिलन हुँदो रहेछ। मिलन भइसकेपछि अब उनीहरू चाहिँ सायद एकअर्कालाई एकदमै माया गर्छन्, र त्यो मायामा फेरि तगारो पनि उत्पन्न हुन्छ सर। एउटा अब एकजना केटा हुन्छ, उसले चाहिँ मैले तिमीलाई सानैदेखि मन पराउँछु भनेर उपासनालाई चाहिँ भनेको देखिन्छ होइन, खुस्मालाई चाहिँ त्यो लामो कपाल पाएको, लामो कपाल पाएको एउटा मगरको चाहिँ त्यो ड्रेस लगाएको टाइपको एउटा केटा, झ्यापुले होइन, झ्यापुले झ्यापुले टाइपको केटा होइन। अनि त्यसपछि उनी मलाई माफ गर भनेर चाहिँ उपासना सिंह ठकुरी चाहिँ उठेर जान्छ, त्यसपछि रिसाएर चाहिँ अलिक जमिनमा हान्छ। उहाँको चाहिँ त्यहाँ अलिकति मिलेन है, उहाँले रिसाएको अलिक मिलेन जस्तो चाहिँ मलाई कमजोरीको पार्ट पनि उसले खिलाउँदै गएँ है, त्यहाँ चाहिँ मलाई लाग्यो थोरै है। त्यसपछि अब दुईजनाको प्रेममा एउटा भावुकता जुन देख्न पाइन्छ नि, दुवैजनाको आँखामा चाहिँ एउटा चाहिँ अश्रु देखिन्छ होइन, दुवैको आँखा चाहिँ एउटा
चाहिँ सरस देखिन्छ होइन, उनीहरू एकदमै एकअर्कालाई भावनात्मक रूपमा पनि अत्यन्त प्रेम गरिरहेका हुन्छन् होइन। केटा माग्न आएपछि सायद अब उनी चाहिँ विवाह गर्दिनन् होला, यता धीरज मगरसँग चाहिँ भाग्छिन् कि झन्झे चाहिँ मलाई लागोस् है। त्यसपछि धीरज मगर र उनको मिलन हुँदो रहेछ। यो माओवादी र चाहिँ हाम्रो यता चाहिँ सरकारको चाहिँ जुन युद्ध चलिरहेको थियो त्यति बेलाको चाहिँ जहाँसम्म लाग्छ धीरज मगर पनि एउटा क्रान्तिकारी नेतै हुन्छन् कि जस्तो चाहिँ मलाई लागेको त्यहाँभित्र उनको रोल के। त्यस कारणले गर्दा उनी चाहिँ अब अर्को ठाउँ ठाउँमा सिफ्ट हुनुपर्छ नि त उनीहरू त। पहिला त्यति बेलाको समय थियो, एउटा गाउँमा मात्रै बस्नु पाइन्थेन, अर्को गाउँमा गर्दै सिफ्ट हुनु पर्थ्यो, अथवा उनी आर्मी हुन पनि सक्छन् होइन। आर्मीहरूलाई पनि के हुन्थ्यो सिफ्ट गराइरहेको थियो होइन कता कता। त्यति बेला त एकदमै लडाकुहरू र आर्मीबिच त एकदमै खत्रै चाहिँ त्यति बेला दुश्मनी थियो। त्यो कारणले गर्दा चाहिँ उनी गाउँ छोडेर जानुपर्ने अवस्था आएको हो कि झै पनि देखिएको छ, अथवा ऋणको चपेटाले गर्दा विदेश जानुपर्ने अवस्था आएको हो कि केही न केही जस बिछोडिनुपर्ने अवस्था आउँदो रहेछ। र त्यहाँनिर एउटा मार्मिक बिछोडको दृश्य पनि देखाइएको छ र त्यसपछि अब उनीहरूको फेरि मिलन हुन्छ कि हुँदैन भन्ने विषयमा यावत विषयमा उनको उनीहरूको प्रेम र जनयुद्धको परिवेश है दुईवटा कुरा चाहिँ यहाँभित्र घुमिरहेको छ जस्तो लाग्छ। एउटा चाहिँ दुईजना बिचको प्रेम र अर्को एउटा पनि हुन्छ भने त्रिकोणात्मक प्रेम र अर्को जनयुद्धको बेलाको चाहिँ त्यो बेलाको समाजको वास्तविक अवस्था हो। यो दुईवटा मुख्य चाहिँ हुन्छ नि विषयवस्तुलाई केन्द्रित गरेर चाहिँ फिल्म बनाइएको जस्तो चाहिँ मलाई लाग्छ। र भावनात्मक दृष्टिकोणले हेर्ने हो भने यसमा चाहिँ एकदमै आँसुहरू बगाएको सिनहरू हेर्दाखेरि एकदमै आफ्नो हाम्रो पनि हृदय छुन्छ सर। यसमा त्यो जुन उपासना सिंहले चाहिँ एउटा रोको सिन देखिन्छ होइन, त्यो पनि अत्यन्त चाहिँ भावुक टाइपको छ होइन। अनि तपाईँको एउटा गीत पनि देख्न सक्नुहुन्छ नि, नजरको बोलीले भन्ने एउटा गीत छ होइन, अनि एकदमै सुन्दर गीत छ है। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र अर्को कुरा सिनहरू पनि कति राम्रो राम्रो चाहिँ देखाइएको छ। एउटा हाम्रो नेपालमा के छ त सिनहरू भनेर चाहिँ एउटा देख्ने मौका पनि मिल्छ जस्तो लाग्छ यो फिल्मबाट। र सिनेमेटोग्राफी त्यो हिसाबले चाहिँ मैले एकदमै उत्कृष्ट देखेँ यहाँभित्र। छायाङ्कन शैली र छायाङ्कन चाहिँ हुन्छ नि गर्नको लागि रोजिएको दृश्यहरू एउटा चाहिँ अत्यन्त सुपेरियर जस्तो चाहिँ मैले पाएँ र त्यो चाहिँ मलाई एकदमै मन परेको। सबै कुराहरू ओभरअलमा चाहिँ मलाई सबै कुराहरू चाहिँ यसको राम्रो लाग्यो सर। हजुर भनेपछि समग्रमा तपाईँलाई चाहिँ चलचित्रको टिजर एकदमै मन पऱ्यो है? हजुर, चलचित्रको टिजर एकदमै मन पऱ्यो र यसका निर्देशक जुन अशोक चाहिँ थापामा गर्छ नि, उनले चाहिँ एकदमै राम्रो काम गरेका छन् जस्तो लाग्छ। हुन त उनको यो ठुलो पर्दाको लागि चाहिँ यो डेब्यू निर्देशन उनको हो। योभन्दा पहिला पनि उनले डकुमेन्ट्री फिल्महरू अन्य सानसानो जे हुन्छ नि चलचित्रको लागि चाहिँ काम गरिरहेका चाहिँ उनले थिए, तर यो ठुलो पर्दाको चाहिँ उनको पहिलो निर्देशन रहेछ है। र तर यो भन्दैमा फेरि उनलाई चाहिँ हामीले चान्चुन सोच्न मिल्दैन, किनभने उनले थुप्रै फिल्महरू चाहिँ डकुमेन्ट्री फिल्महरू बनाएर अन्तर्राष्ट्रिय अवार्डहरूमा पनि गएर चाहिँ जितेको कुराहरू पनि आएको छ। त्यो हिसाबले उनले सायद जहाँसम्म लाग्छ टप नच मुभीहरू चाहिँ बनाउने प्रयास गर्छन्। र विशेष धीरज मगर र उपासना सिंह ठकुरीको यो जोडीलाई चाहिँ म अहिलेदेखि नै विश यु अल द बेस्ट भन्न चाहन्छु। भनेपछि यो मगर समुदायकै? हजुर सर, मगर समुदायको कथा हो सर, जनयुद्धको बेलाको एउटा कथा हुन्छ त्यहाँभित्र। त्यो पनि कहाँको मगर समुदायको कथा र कस्तो कथा त प्रेम कथा है। भनेपछि त्यहाँ अलिकति चुम्बनको सिन पनि देखियो नि सर है? चुम्बनको सिन टाइपको अलिकति देखियो छ, तर एक्ज्याक्टली त्यो सायद लिप्समा त होइन होला, यस्तरी गरेर गालामा गरे जस्तो चाहिँ मलाई लागेको छ है। तर त्यो ठ्याक्कै उठै जोडेको त देखाएको छैन, त्यतिको त खासै त्यस्तो फरक पर्दैन, त्यो नर्मलै हो। त्यतिको सिनहरू चाहिँ अब एउटा नेचुरल पनि देखाउनु पऱ्यो कतिपय कुराहरूलाई होइन, त्यो हिसाबले चाहिँ त्यो राखिएको हो। जस ठिक छ, फिल्म एकदमै पूर्ण रूपमा परिवार चाहिँ सँग बसेर हेर्न मिल्ने फिल्म चाहिँ हो जस्तो लाग्छ मलाई। युद्ध त अब तिनवटा फिल्मको हुने भयो, अब यता तपाईँको खुसमा, त्यसपछि तपाईँको यता आउटल, अनि त्यसपछि रसो दीर्घ। अब जनताहरूले को कसलाई साथ दिने भन्ने कुरा त जनताहरूको निर्णयमा मैले छोडिदिन चाहन्छु। कस्टमर इज गड भन्ने जस्तै हो। अब जहाँसम्म लाग्छ खुसमा पनि राम्रै छ फिल्म होइन, अनि यता फेरि तपाईँको आउटल फिल्म पनि राम्रै छ, रसो दीर्घ फिल्म पनि राम्रै छ। मलाई त सबै फिल्म राम्रो लाग्छ है, हाम्रो नेपाली फिल्म भनेपछि सबै राम्रो लाग्छ। अब कहानी ठिक छैन, अलिकति बोरिङ छ, अलिकति इन्टरटेनिङ छैन भने त अब त्यस्तो फिल्म त हेर्ने कुरो भएन। नत्र भने तिनटै राम्रो फिल्म छ जस्तो लाग्छ। र तिनवटा यो युद्धले तिनवटा फिल्मकै भिडन्तले गर्दाखेरि चाहिँ अलिकति चपेटामा पर्छ कि खुसमा फिल्म चाहिँ जस्तो चाहिँ मलाई लागिरहेछ। अब खोइ अब त्यो चाहिँ भन्न सकिन्न है फेरि, तर मेरो चाहिँ अनुरोध के हो भने दर्शकहरू सम्पूर्णलाई चाहिँ हाम्रो नेपाली फिल्म सबैलाई साथ दिउँ, राम्रो फिल्म सबै हेरिदिउँ गएर। दसैँको बेलामा अब खुल्टीमा पनि यसो अलिअलि लक्ष्मीको बास भएकै हुन्छ होइन,
अब एउटा रमाइलो माहौल पनि हुन्छ, यस तिनटै फिल्म गरेर हेरिदिउँ, मेरो चाहिँ यही हो दर्शकहरूलाई सन्देश। सही सही हजुर। र अहिले तपाईँहरूले पनि चलचित्र खुस्माको होइन टिजरलाई युट्युबमा गएर हेरिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ साँच्चीकै टिजर कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनु छु। त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई।